Hello, साथीहरु तपाईलाई फेरि पनि स्वागत छ हाम्रो यस WWE नेपाली इम्पायर च्यानलमा आज हामी फेरि नयाँ छुट्टै भिडियो लिएर आइसकेका छौ आज हामी WWE मा टप 10 डबल च्याम्पियनशिप होल्डर रेसलरहरुको बारेमा हामी आजको यस भिडियोमा अध्ययन गर्ने छौ हौ त आजको यो भिडियोलाई हामी सुरु गरौ है त Number one ma hunu sat the maze unde 2011 sal February 21 maina ma unle WWE Championship ani Tag Team Championship John Cena sang unle jiteka thie. Number two ma hunu sa the Randy Orton Piper John Cena lai 2013 sal December 15 maina ma unle ladder match ma John Cena lai haraera WWE Championship unle duite jiteka thie. अर्को रेसलर हुनुहुन्छ द बीस्ट ब्रक लेस्नरले 2014 साल अगस्त 17 गते समर स्ल्याममा यो टाइटल WWE ओल हेभीवेट च्याम्पियनशिप र WWE च्याम्पियनशिप दुईटै जित्नु भएको थियो उनले जोन सेनाले आफ्नो F5 प्रहार गरेर यो च्याम्पियनशिप जित्नु भएको थियो र यो देखेर सबै जना भनौं न क्राउडहरु सकिङ हुनुहुन्थ्यो अर्को म्याच तिर जाऊ अर्को म्याच रहेको छ डबल टाइटल जित्ने वहाँ हुनुहुन्छ सेथ रोलिन्स जहाँ समर स्ल्याम अगस्त 23 2015 मा उनले जोन सेनालाई एउटा पेडिग्री हानेर विजय हासिल गरेका थिए र उनले यो च्याम्पियनशिप जितेका थिए अर्को डबल टाइटल होल्डर हुनुहुन्छ ब्याकी लेन्स उनले 2019 अप्रिल 7 रेसलमेनिया 35 मा ट्रिपल ट्रेट म्याचद्वारा उनले यो विजय हासिल गरेका थिए WWE र स्म्याकडाउन च्याम्पियनशिप जहाँ उहाँले रोन्डा राउजीलाई पिन गरेर एउटा ब्याकसाइडबाट पिन गरेर विजय हासिल गरेका थिए एउटा एकदम सकिङ मुभमेन्ट पनि त्यो बेलाको थियो 2019 सालको रेसलमेनिया 35 मा लेसी इभानले दुईटै टाइटल रोन्डा राउजी र सार्लेट फ्लेयरबाट जित्नु भएको थियो अर्को डबल टाइटल होल्डर हुनुहुन्छ फेरि पनि सेथ रोलिन किनकि यो समय 2019 अगस्त 19 मा युनिभर्सल च्याम्पियन सेथ रोलिन हुन्थ्यो र ट्याग टिम च्याम्पियनसिप उनले जित्नु भएको थियो ब्रोन स्ट्रोमन र सेथ रोलिन दुवैजना एक ट्याग टिम हुनुहुन्थ्यो भन्ने उनले भनौँ न हराएर यो विजय हासिल गरेका थिए अर्को डबल टाइटल होल्डर हुनुहुन्छ बेली जहाँ उनले ट्याग टिम च्याम्पियनसिप जित्नु भएर यो डबल टाइटल जित्नु भएको थियो यो रह्यो 2020 जुन 5 मा जहाँ सासा बैङ्कले निक्की क्रसलाई पिनफलकोद्वारा यो म्याच जित्नुहुँदछ र डबल टाइटल बेलीले यो समयमा होल्डर गर्नुहुँदछ किनकि उहाँ अलरेडी स्म्याकडाउनको च्याम्पियन पनि हुनुहुन्थ्यो त्यति बेला अर्को डबल टाइटल होल्डर हुनुहुन्छ एनएक्सटी ब्रान्डसँग किथ ली जहाँ उनले 2020 साल जुलाई 8 मा यो च्याम्पियनसिप जित्नु भएको थियो एनएक्सटी च्याम्पियनसिप र उनले एनएक्सटी अमेरिकन च्याम्पियनसिप दुईटै च्याम्पियनसिप किथ लीले यो समयमा जितेका थिए उनले एडम कोललाई हराएर भनौँ न उनले यो व्यक्तिलाई हराएर एनएक्सटी च्याम्पियनसिप जित्नु भयो र डबल टाइटललाई उहाँले जित्नु भएको थियो उहाँ हुनुहुन्छ एनएक्सटीको न्यू च्याम्पियन अहिले पनि किथ ली अर्को डबल टाइटल होल्डर हुनुहुन्छ सासा बैङ्क भर्खरै भएको भनौँ न रमा हामी यहाँ देख्न सक्दछौँ औस्कामाथि विजय हासिल गरेर जुलाई 27 2020 मा उहाँले यो विजय हासिल गर्नुहुँदछ यस समयमा हामी हेर्न सक्दछौँ कि अहिले बेलीसँग र सासा बैङ्क दुवैजना डबल टाइटल होल्डर हुनुहुन्छ उहाँले WWE र च्याम्पियनसिप र उहाँले स्म्याकडाउन ट्याग टिम च्याम्पियनसिप दुइटै च्याम्पियनसिप जित्नु भएको थियो अहिले दुवैजना बेली र सासा बैङ्क डबल टाइटल होल्डर हुनुहुन्छ